हजुर साथीहरु तपाईहरुले यहाँ स्क्रिनमा देखिरहनु भएको छ लोक सेवा आयोग नेपाल विविध सेवा राजपत्र अंकित प्रथम श्रेणी कम्प्युटर अपरेटर र डाटा एन्ट्री सुपरभाइजर वा सोप सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। हजुर साथीहरु नर्मली भन्दाखेरि चाहिँ लोक सेवा आयोगको कम्प्युटर अपरेटर डाटा एन्ट्री सुपरभाइजर अथवा तपाईको राजपत्र अंकितको प्रथम श्रेणीको लागि अथवा नेपाल विविध सेवाको लागि चाहिँ कम्प्युटर अपरेटरको लागि चाहिँ तपाईहरुको चाहिँ पाठ्यक्रम सिलेबस चाहिँ यस रिलेटेड चाहिँ हामीले चाहिँ आज चाहिँ भिडियो बनाएको छु। आशा छ साथीहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भयो भने जान्न र बुझ्न सक्नुहुनेछ कि के कुराहरु रहेको छ पाठ्यक्रममा भनेर। यो भिडियो चाहिँ अलिकति लामो हुन सक्छ साथीहरु हामीलाई साथ र सपोर्ट गर्नु होला। यो भिडियो चाहिँ तपाईहरुले हेर्नु भयो भने चाहिँ आशा छ मैले केही न केही कुराहरु तपाईलाई चाहिँ शेयर गर्न सक्छु आफूले जानेको कुरा अथवा तपाईको चाहिँ तपाईले खोजिरहेको कुराहरु तपाईले पाउन सक्नुहुन्छ भनेर यो भिडियो मार्फत है। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ तपाईहरुलाई चाहिँ एउटा चाहिँ जस्ट नलेज शेयरेबल खाली भिडियो बनाएको छु। र साथीहरुलाई चाहिँ एउटा रिक्वेस्ट गर्न के चाहन्छु भन्दाखेरि चाहिँ साथीहरुले यस युट्युब च्यानलमा चाहिँ तपाई भर्खरै भिजिट गर्दै हुनुहुन्छ भर्खरै छिर्दै हुनुहुन्छ भने ठिकै छ। यो भिडियो तपाईलाई राम्रो लाग्छ भने तपाईले चाहिँ हाम्रो यस्तै अरु भिडियो हेर्नको लागि पनि हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नु होला किनभने मैले चाहिँ यस्तै रिलेटेड भिडियोहरु चाहिँ तपाईहरुलाई दिनदिनै जसो अथवा हप्ता दिनमा चाहिँ तपाईलाई लिएर आउने गर्छु। आशा छ त्यो भिडियोहरु एकदम तपाईलाई हेल्पफुल हुन्छ होला र यो भिडियो मन परेको छ लाइक र शेयर गरिदिनु होला। र केही कुरा छ केही कुरा नबुझ्नु भएको छ अथवा केही मेरो कमी कमजोरी छ भने हाम्रो कमेन्ट सेक्सनमा निर्धक्क भएर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। सो लेट्स गो भिडियो तर्फ है। के चाहिँ छ भन्दाखेरि पाठ्यक्रमको उद्देश्य के रहेको छ भन्दाखेरि चाहिँ देवनागरी र अंग्रेजीमा दक्षता पूर्वक कम्प्युटर टाइपिङ गर्न सक्ने हुनुपर्ने हुन्छ जो चाहिँ तपाईको चाहिँ जब गर्न सक्नुहुन्छ अथवा तपाईको चाहिँ लोक सेवाबाट चाहिँ जो भिडेर जो लडेर जानुहुन्छ कम्प्युटर अपरेटरहरु है। त्यसपछि अर्को रहेको छ पोइन्ट नम्बर 2 मा बुदा नम्बर 2 मा के छ भन्दाखेरि अपरेटिङ सिस्टमको राम्रो ज्ञान भई सहज रूपले प्रयोग गर्न सक्ने हुनुपर्ने हुन्छ। त्यसपछि तेस्रो बुदा के छ भन्दा फाइल एवं डिस्क म्यानेजमेन्ट सम्बन्धी कार्य गर्न सक्ने। र त्यसपछि चाहिँ तपाईको चाहिँ चौथो नम्बरमा के छ भन्दाखेरि चाहिँ कम्प्युटरको प्रिन्टर CD-ROM मल्टिमिडिया लगायत अन्य एसएससी को प्रयोग गर्न सक्ने हुनुपर्ने हुन्छ। त्यसपछि अर्को बुदा रहेको छ इलेक्ट्रोनिक स्प्रेडशीट तयार गरी डाटा प्रोसेसिङ समेत गर्न सक्ने हुनुपर्ने हुन्छ। त्यसपछि अर्को बुदा रहेको छ सफ्टवेयर इन्स्टलेसन एवं कस्टमाइजेसन गर्न सक्ने हुनुपर्ने हुन्छ। त्यसपछि अर्को बुदा रहेको छ कम्प्युटर रिलेटेड थ्रेडबाट कम्प्युटर एक्सेसरिज तथा सफ्टवेयरको सुरक्षा गर्न सक्ने पनि हुनुपर्ने हुन्छ। र अर्को चाहिँ सेकेन्ड लास्ट बुदा के छ भन्दाखेरि डाटाबेस सम्बन्धी राम्रो कार्य गर्न सक्ने हुनुपर्ने हुन्छ। त्यसपछि चाहिँ अन्तिम बुदा रहेको छ प्रेजेन्टेसन र वेब डिजाइनिङ सम्बन्धी सामान्य कार्य गर्न सक्ने हुनुपर्ने हुन्छ। र त्यसपछि यो चाहिँ परीक्षाको योजना चाहिँ के रहेको छ भन्दाखेरि एक्जामिनेसन स्किम चाहिँ के रहेको छ भन्दाखेरि पाठ्यक्रमको रूपरेखा रहेको छ। यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणको परीक्षा लिनेछ। प्रथम चरण हुनेछ लिखित परीक्षा पूर्णाङ्क रहनेछ 50 र द्वितीय चरण हुनेछ प्रयोगात्मक पूर्णाङ्क रहेको 50। त्यसपछि चाहिँ अन्तर्वार्ता खमा चाहिँ अन्तर्वार्ता रहेको छ पूर्णाङ्क चाहिँ 20 मार्कको हुने गइरहेको रहेछ। त्यसपछि प्रथम चरणमा के छ भन्दा लिखित परीक्षाको योजना एक्जामिनेसन स्किम के छ भन्दाखेरि चाहिँ विषय चाहिँ हाम्रो कम्प्युटर सम्बन्धी हुन्छ पूर्णाङ्क 50 हुन्छ उत्तीर्ण 20 हुन्छ। परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस चाहिँ क्वेशन आउँछ है एमसीक्यूहरु। त्यसपछि चाहिँ प्रश्न संख्या इन्टु अंक भार भनेको छ 50 इन्टु 1 पर क्वेशनको 1 मार्क हुने रहेको छ। त्यसपछि यसमा समय रहेको छ 45 मिनेट। त्यसपछि प्रथम चरण सकिसकेपछि द्वितीय चरणमा चाहिँ फेरि अर्को एक्जाम हुन्छ। त्यसमा चाहिँ विषय रहेको छ प्रयोगात्मक परीक्षा हुन्छ प्र्याक्टिकल भनिन्छ जसलाई पूर्णाङ्क 50 उत्तीर्णाङ्क चाहिँ तपाईको चाहिँ 25 रहेको छ। परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक प्र्याक्टिकल त्यसपछि यसमा पनि समय रहेको छ 45 मिनेट। त्यसपछि खमा चाहिँ अन्तर्वार्ता रहेको छ तपाईको इन्टरभ्यु त्यसमा चाहिँ तपाईको चाहिँ पूर्णाङ्क 20 रहेको छ। यसमा उत्तीर्णाङ्क चाहिँ दिइरहेको छैन। त्यसमा चाहिँ परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ यसमा समय पनि दिएको छैन।
त्यसपछि यहाँनिर 1 नम्बर पोइन्टमा रहेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुन सक्नेछन् भनिएको छ। त्यसपछि 2 नम्बरमा रहेको छ लिखित परीक्षा प्रश्न संख्या निम्न अनुसार हुनेछ भनेको छ। त्यसपछि यहाँ कोर्स युनिट दिएको छ, टपिक्स दिएको छ, नम्बर अफ क्वेशन दिएको छ। के चाहिँ छ भन्दाखेरि कम्प्युटर फन्डामेन्टलमा चाहिँ 14 नम्बरको 14 वटा क्वेशन आउनेछ, अपरेटिङ सिस्टमबाट 5 वटा क्वेशन, त्यसपछि वर्ड प्रोसेसिङबाट 10 वटा क्वेशन, अनि चाहिँ तपाईको इलेक्ट्रोनिक स्प्रेडसिटबाट 10, डाटा म्यानेजमेन्ट सिस्टमबाट 5, प्रेजेन्टेसन सिस्टमबाट 3, वेब पेज डिजाइनिङबाट 3 रहेर टोटल चाहिँ 50 मार्कको आउने गरेको छ है। त्यसपछि लोक सेवा आयोग नेपाल विविध सेवा राजपद अंकित प्रथम श्रेणी कम्प्युटर अपरेटर र डाटा एन्ट्री सुपरभाइजरको सोस पदको खुल्ला प्रतियोगिता परीक्षाको पाठ्यक्रम रहेको छ। यहाँ दिइरहेको छ प्रयोगात्मक प्र्याक्टिकल इक्जाम परीक्षाका प्रश्नका निम्न अनुसार रहेको छ। देवनागरी टाइपिङ रहेको छ, तपाईको एउटा क्वेशन आउँछ, त्यसमा 15 मार्क रहेको छ, यसमा टाइम रहेको छ 10 मिनेट। त्यसपछि इंग्लिश टाइपिङ रहेको छ, एउटा क्वेशन आउँछ, त्यसमा 5 मार्क रहेको छ र त्यसमा 5 मिनेटै टाइम रहेको छ। त्यसपछि वर्ड प्रोसेसिङमा एउटा क्वेशन आउँछ, त्यसमा 10 मार्कको हुन्छ। त्यसपछि इलेक्ट्रोनिक स्प्रेडसिटमा नि एउटा क्वेशन आउँछ, त्यसमा चाहिँ मार्क 10 मार्क हुनेछ। त्यसपछि डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ एउटा क्वेशन आउँछ, त्यसमा मार्क भनेको 4 मार्कको हुनेछ। प्रेजेन्टेसन सिस्टममा पनि एउटा क्वेशन आउँछ, यसको चाहिँ मार्क चाहिँ 3 मार्क हुनेछ। त्यसपछि वेब पेज डिजाइनिङ एउटा क्वेशन आउँछ, यसको पनि मार्क 3 मार्क हुनेछ। वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट, डाटा म्यानेजमेन्ट सिस्टम, प्रेजेन्टेसन र वेब पेज डिजाइनिङबाट चाहिँ यसको समय रहेको छ 30 मिनेट रहेको छ र टोटल जम्मा समय रहेको छ 7 वटा क्वेशन, मार्क 50 र टाइम रहेको छ 45 मिनेट नै। त्यसपछि यहाँ दिइरहेको छ देवनागरी टाइपिङ अनिवार्य गर्नुपर्ने छ भनेको छ। तपाईहरुले चाहिँ देवनागरी टाइपिङ चाहिँ एनी हाउ अनिवार्य नै कम्पलसरी रहेको छ है। त्यसपछि 4 नम्बर बुदामा के छ भन्दाखेरि चाहिँ वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 1 अंक प्रदान गरिनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अर्थात् 0.2 अंक कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अंक दिने छैन र अंक कट्टा पनि गरिने छैन भनेको छ। तपाईले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईले सही उत्तर दिनु भने 1 मार्क आउँछ, यदि तपाईले चाहिँ गलत उत्तर दिनुभयो भने 0.2 चाहिँ अंक काटिने गरिनेछ। त्यसपछि चाहिँ उत्तर नदिएमा चाहिँ तपाईहरुको अंक दिने छैन अथवा कट्टा पनि गरिने छैन भनिएको छ। र 5औं नम्बरमा रहेको छ यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियम परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप संशोधन भई कायम रहेका यस पाठ्यक्रम रहेको सम्झिनु पर्दछ भनेको छ। त्यसपछि 6 नम्बर रहेको छ लिखित परीक्षाबाट छनौट भएका परीक्षार्थीले मात्र प्रयोगात्मक परीक्षा र अन्तर्गत भाग लिन पाउने छन् भनेको छ। त्यसपछि 7औं नम्बर रहेछ प्रयोगात्मक परीक्षा र अन्तर्गत यथावत सम्भव एकै दिन लिनेछ। त्यसपछि प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने परीक्षार्थीको मात्रै तीनै भागको परीक्षा प्राप्त जोडी योग्यता क्रम अनुसार परीक्षामा प्रकाशित गरिनेछ। पाठ्यक्रम लागू मिति 2059 साल 10 महिना 28 गते रहेको छ। पाठ्यक्रम परिणाम मिति चाहिँ 2067 साल 10 महिना 24 गते रहेको छ। त्यसपछि यहाँ चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ सिलेबस रहेको छ, कम्प्युटर फन्डामेन्टल रहेको छ। तपाईले प्रिपरेसन गर्नुपर्ने कुराहरू यहाँ विभिन्न छ है। तपाईलाई म सरल एकचोटी सबै देखाइदिन्छु अथवा तपाईलाई पढेर सुनाइदिन्छु। कम्प्युटर फन्डामेन्टल रहेको छ, कम्प्युटर डेफिनेसन, हिस्ट्री, जेनेरेसन, क्यारेक्टरिस्टिक्स, टाइप्स अफ एप्लिकेसन, त्यसपछि ओभरभ्यू अफ कम्प्युटर सिस्टम, डाटा एन्ड डाटा प्रोसेसिङ हार्डवेयरमा रहेको छ। डेफिनेसन अफ हार्डवेयर जान्न पर्ने हुन्छ, इनपुट युनिट, कीबोर्ड, माउस, स्क्यानर चाहियो। त्यसपछि यसको पनि तपाईले चाहिँ सीपीयू रहेको छ, अटोमेटिक लजिक युनिट एएलयू, कन्ट्रोल युनिट सीयू, मेमोरी युनिट एमयू, आउटपुट युनिट मोनिटर, प्रिन्टर रहेको छ, स्टोरेज डिभाइस रहेको छ, प्राइमरी अक्सिलरी मेमोरी, फ्लोपी डिस्क, हार्ड डिस्क, कम्प्याक्ट डिस्क, डीवीडी, फ्ल्याक्स डिस्क इटीसी, अदर नेटवर्क कार्ड, मोडियम, साउन्ड कार्ड इटीसी। सफ्टवेयरमा तपाईले जान्न पर्ने डेफिनेसन थाहा पाउनुहुन्छ। त्यसपछि टाइप्स अफ सफ्टवेयर थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेज थाहा पाउनु पर्ने हुन्छ। लाइभ वेयर, फिमवेयर एन्ड क्याच मेमोरी, सेटिङ एन्ड प्रोटेक्सन अफ कम्प्युटर रूम and computer, concept of computer related threats, virus, worm, trojan, phishing, it is remedies and protection, concept of multimedia तपाईलाई थाहा पाउन पर्ने हुन्छ। त्यसपछि फाइल म्यानेजमेन्ट, बेसिक फिजिकल स्ट्रक्चर अफ डिस्क, concept of file and folder,
वाइल्ड कार्ड एन्ड पाथ नेम चाहिने हुन्छ तपाईलाई थाहा पाउनु पर्ने हुन्छ फाइल टाइप्स अफ फाइल एन्ड फाइल एक्सटेन्सन थाहा पाउनु पर्ने हुन्छ त्यसपछि कम्प्युटर नेटवर्किङबाट आउने छ इन्ट्रोडक्सन अफ नेटवर्किङ टाइप्स अफ नेटवर्क ल्यान म्यान वान इटिसी कन्सेप्ट अफ इमेल इन्टरनेट इन्ट्रानेट एक्स्ट्रानेट इन्ट्रानेट वर्ल्ड वाइड वेब डब्लुडब्लुडब्लु अनि त्यसपछि फ्यामिलियरिटी विथ इन्टरनेट ब्राउजर इन्टरनेट एक्सप्लोरर फायरफक्स ओपेरा सफारी गुगल क्रोम इन्ट्रोडक्सन अफ आइपी एड्रेस सबनेट म्याक्स गेटवे डिफल्ट गेटवे त्यसपछि इन्ट्रोडक्सन अफ नेटवर्क मिडिया टोपोलोजी एन्ड प्रोटोकल त्यो सेटिङ अफ माइक्रोसफ्ट नेटवर्क डायलअप नेटवर्किङ नम्बर सिस्टम एन्ड इन्ट्रोडक्सन अफ बाइनरी अक्टाकल डेसिमल एन्ड हेक्साडेसिमल नम्बर सिस्टम त्यसपछि इन्ट्रोडक्सन अफ ASCII एन्ड युनिकोड स्ट्यान्डर्ड आइटी पोलिसी अफ नेपाल इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2008 थाहा पाउनु पर्ने हुन्छ त्यसपछि 2 नम्बरमा रहेको छ अपरेटिङ सिस्टम अनि यसमा पनि तपाईको भित्र रहेको छ इन्स्ट्रक्सन अफ अपरेटिङ सिस्टम टाइप्स अफ अपरेटिङ सिस्टम फन्डामेन्टल अफ अपरेटिङ सिस्टम कमान्ड लाइन अपरेसन इजी कपी कमान्ड मुभ कमान्ड टु भ्यू सेट डिफरेन्ट फाइल एट्रिब्युट्स इटिसी अनि त्यसपछि विन्डोज रहेको छ त्यसपछि इन्ट्रोडक्सन अफ GUI इन्ट्रोडक्सन अफ विन्डोज अपरेटिङ सिस्टम है यसलाई सर काटौँ है सरी त्यसपछि इन्ट्रोडक्सन अफ विन्डोज अपरेटिङ सिस्टम त्यसपछि बेसिक विन्डोज एलिमेन्ट डेस्कटप टास्कबार माई कम्प्युटर रिसाइकल बिन इटिसी स्टार्टिङ एन्ड सर्टिङ डाउन विन्डोज थाहा पाउनुपर्ने हुन्छ त्यसपछि फाइल म्यानेजमेन्ट एन्ड विन्डोज एक्सप्लोर विन्डोज एप्लिकेसन कन्ट्रोल प्यानल क्यारेक्टर म्याप्स पेन्ट इटिसी फाइन्डिङ फाइल्स अफ फोल्डर एन्ड सेभिङ द रिजल्ट स्टार्टिङ अफ प्रोग्राम कमान्ड लाइन अपरेसन चेन्जिङ विन्डोज सेटिङ एडिङ रिमुभिङ प्रोग्राम क्लियरिङ द कन्टेन्ट अफ डकुमेन्ट मेन्यू customize the taskbar control panel items creating shortcut items on desktop system tool disk scanning disk fragments backup restore format यो रहेको छ त्यसपछि 3 नम्बर रहेको छ वर्ड प्रोसेसिङ कन्सेप्ट अफ वर्ड प्रोसेसिङ तपाईले जान्न पर्ने हुन्छ टाइप्स अफ वर्ड प्रोसेसिङ इन्ट्रोडक्सन अफ वर्ड प्रोसेसर क्रिएटिङ सेभिङ एन्ड ओपनिङ द डकुमेन्ट एलिमेन्ट अफ वर्ड प्रोसेसिङ इन्भाइरोमेन्ट मेन्यू टुल्स बार स्ट्याटस बार रुलर स्क्रोल बार थाहा पाउनु पर्ने हुन्छ तपाईले कपिङ मुभिङ डिलिटिङ एन्ड फर्मेटिङ टेक्स्ट फन्ट साइज कलर अलाइनमेन्ट लाइन प्याराग्राफ स्पेसिङ थाहा पाउनु पर्ने हुन्छ फाइन्ड एन्ड रिप्लेसिङ टेक्स्ट थाहा पाउनु पर्ने हुन्छ फ्यामिलियर विथ फन्ट्स हुनुपर्छ तपाईँ क्रिएटिङ लिस्ट विथ बुलेट एन्ड नम्बरिङ गर्न जान्न पर्ने हुन्छ क्रिएटिङ एन्ड म्यानिपुलेट टेबल गर्न जान्न पर्ने हुन्छ बोर्डर एन्ड सेटिङ जान्न पर्ने हुन्छ युज अफ टेसन एन्ड टेब सेटिङ्स जान्न पर्ने हुन्छ क्रिएटिङ न्युजपेपर स्टाइल डकुमेन्टेसन युजिङ कलम त्यसपछि इन्सर्टिङ हेडर फुटर फुट नोट इन नोट पेज नम्बर फाइल पेज ब्रेक सेक्सन ग्राफिक पिक्चर चार्ट वर्ड आर्ट सिम्बल एन्ड अर्गनाइजेसन चार्ट थाहा पाउनु पर्ने हुन्छ ओपनिङ एन्ड सेभिङ डिफ्रेन्ट टाइप्स अफ डकुमेन्ट थाहा पाउनु पर्ने हुन्छ चेन्जिङ डिफल्ट सेटिङ है त्यसलाई थाहा पाउनु पर्ने हुन्छ त्यसपछि मेल मर्ज गर्न जान पर्ने हुन्छ अटो करेक्ट स्पेलिङ एन्ड ग्रामर चेकिङ एन्ड थेसारस जान्न पर्ने हुन्छ कस्टमाइज मेन्यू एन्ड टुलबार थाहा पाउनुपर्ने हुन्छ सेक्युरिटी टेक्निक एन्ड अफ डकुमेन्टेसन तपाईले थाहा पाउनुपर्ने हुन्छ मास्टर डकुमेन्ट क्रस रेफरेन्स इन्डेक्स टेबल अफ कन्टेन्ट थाहा पाउनुपर्ने हुन्छ सेटिङ पेज लेआउट प्रिभिङ एन्ड प्रिन्टिङ डकुमेन्ट तपाईले थाहा पाउनुपर्ने हुन्छ इलेक्ट्रोनिक स्प्रेडसिटमा चाहिँ तपाईले के छ भन्दाखेरि चाहिँ यो 4 नम्बर रहेको छ यसमा तपाईले कन्सेप्ट अफ इलेक्ट्रोनिक स्प्रेड थाहा पाउनुपर्ने हुन्छ टाइप्स अफ इलेक्ट्रोनिक स्प्रेडसिट थाहा पाउनुपर्ने हुन्छ अर्गनाइजेसन अफ इलेक्ट्रोनिक स्प्रेडसिट एप्लिकेसन सेल रो कलम वर्कसिट वर्कबुक थाहा पाउनुपर्ने हुन्छ त्यसपछि अर्को रहेको छ 4.4 मा रहेको छ इन्ट्रोडक्सन अफ स्प्रेडसिट एप्लिकेसन थाहा पाउनुपर्ने हुन्छ त्यसपछि तपाईले क्रिएटिङ ओपनिङ एन्ड सेभिङ वर्कबुक थाहा पाउनुपर्ने हुन्छ एलिमेन्ट्स अफ इलेक्ट्रोनिक स्प्रेडसिट इन्भाइरोमेन्ट मेन्यू टुल बार स्ट्याटस बार रुलर स्क्रोलर बार तपाईले थाहा पाउनुपर्ने हुन्छ एडिटिङ कपिङ मुभिङ डिलिटिङ सेल कन्टेन्ट थाहा पाउनुपर्ने हुन्छ फ्यामिलियर विथ डेभलपमेन्ट फन्ट हुनुपर्छ तपाईको फर्मेटिङ सेल फन्ट बोर्डर प्याटर्न अलाइनमेन्ट नम्बर एन्ड प्रोटेक्सन थाहा पाउनुपर्ने हुन्छ त्यसपछि तपाईले फर्मेटिङ रो एन्ड कलम सिट थाहा पाउनुपर्ने हुन्छ युजिङ फर्मुला रिलेटिभ सेल्स एब्सोल्युट सेल्स रिफरेन्स युजिङ बेसिक फङ्सन जेनेरेटिङ सिरिज त्यसपछि तपाईको चेन्जिङ डिफल्ट अप्सन सर्टिङ एन्ड फिल्टरिङ डाटा समराइज डाटा विथ सब टोटल क्रिएटिङ चार्ट इन्सर्टिङ हेडर फुटर त्यसपछि स्पेलिङ चेकिङ कस्टमाइज मेन्यू एन्ड टुल्स बार importing from and exporting into other format तपाईले जान्न पर्ने हुन्छ pivot table goal seek scenario and audit तपाईले जान्न पर्ने हुन्छ पेज सेटिङ र प्रिभ्यू र प्रिन्टिङ तपाईले जान्न पर्ने हुन्छ यो सेक्सनमा त्यसपछि 5औं नम्बरमा के रहेको छ भन्दा डाटाबेस सिस्टम रहेको छ यसमा चाहिँ तपाईले इन्ट्रोडक्सन टु डाटाबेस एन्ड DBMS थाहा पाउनुपर्ने हुन्छ त्यसपछि अर्को रहेको छ बेसिक कन्सेप्ट अफ टेबल फिल्ड रेकर्ड रिलेसनशिप एन्ड इन्डेक्सिङ तपाईले थाहा पाउनुपर्ने हुन्छ इन्ट्रोडक्सन अफ डाटाबेस सिस्टम एप्लिकेसन तपाईले थाहा पाउनुपर्ने हुन्छ त्यसमा डाटा टाइप रहेको छ क्रिएटिङ मोडिफाइङ एन्ड डिलिटिङ टेबल एन्ड फर्मेटिङ एन्ड भ्यालिडेसन फिल्ड
डाटा भनिरहेको छ यसमा। त्यसपछि क्रिएटिङ मोडिफाइड डिलिटिङ एन्ड युजिङ सिम्पल क्युरिज, त्यसपछि क्रिएटिङ मोडिफाइड डिलिटिङ फर्म्स एन्ड रिपोर्ट मार्कोस। यसमा तपाईँहरूले यो चाहिँ डाटाबेसभित्र तपाईँले चाहिँ एकदम यो थाहा पाउनुपर्ने हुन्छ, तपाईँले यो सिलेबस रहेको छ। त्यसपछि प्रेजेन्टेसन सिस्टम रहेको छ। यसमा चाहिँ के छ भन्दाखेरि इन्ट्रोडक्सन टु द एप्लिकेसन, क्रिएटिङ ओपनिङ एन्ड सेभिङ स्लाइड रहेको छ, फर्मेटिङ स्लाइड, स्लाइड स्लो, एनिमेसन, इन्सर्टिङ बिल्ड इन पिक्चर हैन। त्यसपछि तपाईँको टेबल, चार्ट, ग्राफ्स, अर्गनाइजेसन चार्ट इटिसी। त्यसपछि 7औं नम्बरमा रहेको छ वेब पेज डिजाइनिङ रहेको छ। यसमा तपाईँले चाहिँ इन्ट्रोडक्सन टु वेब पेज एन्ड सिएमएस कन्टेन्ट म्यानेजमेन्ट सिस्टम तपाईँले थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि इन्ट्रोडक्सन टु एचटिएमएल डकुमेन्ट, ट्याग, स्केलेटन एन्ड फ्लेश, टेक्स्ट, हाइपरलिङ्क, इमेज, लिस्ट एन्ड फर्म्स, टेबल, फ्रेम, यो चाहिँ तपाईँले थाहा पाउन पर्ने हुन्छ। र साथीहरू तपाईँले यहाँ मैले सर भने है, तपाईँहरूलाई चाहिँ यस रिलेटेड तपाईँले यो चाहिँ तपाईँले चाहिँ यस रिलेटेड तपाईँले चाहिँ पढ्नुभयो अथवा यो सिलेबसबाट यति टर्म्स एन्ड टेक्नोलोजी जान्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ कम्प्युटर अपरेटरको चाहिँ जस काम गर्न अथवा तपाईँको चाहिँ भवितव्य दिनमा चाहिँ जस तपाईँलाई सजिलो हुन्छ। र लोकसेवामा तपाईँले चाहिँ तपाईँको चाहिँ यो कन्टेन्ट यतिबाट नै तपाईँलाई सोधिरहेको हुन्छ तलमाथि गरेर। यहाँ चाहिँ तपाईँको लोकसेवा, नेपाल विविध सेवा, राज्य अङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर, डाटा इन्ट्री सुपरभाइजर वा सो पदको खुल्ला परीक्षा पाठ्यक्रमको नमुना प्रश्नहरू रहेको छ। यी सर यही माथि अनुसार भने जस्तै तपाईँलाई यहाँ दिइरहेको छ, यताबाट नै तलमाथि गएर सोधिरहेको हुन्छ। सो यस रिलेटेड तपाईँले पढ्नुभयो अथवा यही तपाईँको टपिक्सबाट नै तपाईँहरूलाई क्वेसनहरू सोधिरहेको हुन्छ। सो प्रिपेयर वेल गर्नु होला। यति तपाईँले जान्नुभयो भने तपाईँलाई चाहिँ जस राम्रो हुन्छ। र सो साथीहरू यहाँ चाहिँ अर्को रहेको छ के छ भन्दाखेरि परीक्षाको टाइपिङ स्किल टेस्टको लागि निर्देशनहरू के छ भन्दाखेरि चाहिँ तपाईँको इङ्ग्लिस टाइपिङ टेस्टको लागि चाहिँ 225 शब्दका एउटा टेक्स्ट दिनेछ र देहाइ अनुसार अङ्क प्रदान गरिनेछ है। जस्तो तपाईँलाई चाहिँ 225 वटा शब्दको चाहिँ तपाईँलाई चाहिँ इङ्ग्लिस टाइपिङ चाहिँ तपाईँलाई दिनेछ है। यहाँ चाहिँ के छ भन्दाखेरि 8 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड मिनेट बापत 0 अङ्क, 8 वा सो भन्दा बढी र 16 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 1 अङ्क, 16 वा सो भन्दा बढी र 24 भन्दा बढी 24 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड्स पर मिनेट बापत 2 अङ्क, अथवा 24 वा सो भन्दा बढी र 32 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 3 अङ्क, 32 वा सो भन्दा बढी अथवा र 40 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड र मिनेट बापत 4 अङ्क, र 40 वा सो भन्दा बढी शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 5 अङ्क दिनेछ हजुर। त्यसपछि अर्को रहेको छ देवनागरी टाइपिङ टेस्टको लागि 400 शब्दको एउटा टेक्स्ट दिनेछ र देहाइ अनुसार अङ्क प्रदान गरिन्छ। 11 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 0 अङ्क, अनि 11 वा सो भन्दा बढी र 13 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 3 अङ्क, 13 वा सो भन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 4 अङ्क। त्यसपछि यहाँ 17 वा सो भन्दा बढी र 19 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 6 अङ्क। त्यसपछि 19 वा सो भन्दा बढी र 21 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 7 अङ्क। त्यसपछि 21 वा सो भन्दा बढी र 23 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 8 अङ्क। त्यसपछि 25 वा सो भन्दा बढी र 27 भन्दा कम शब्दको प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 10 अङ्क। त्यसपछि तपाईँको 27 वा सो भन्दा बढी र 29 भन्दा कम शुद्ध शब्द करेक्ट वर्ड पर मिनेट बापत 11 अङ्क। त्यसपछि 29 वा सो भन्दा बढी र 31 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 12 अङ्क, र 31 वा सो भन्दा बढी र 33 भन्दा कम शुद्ध शब्द प्रति मिनेट वर्ड पर मिनेट बापत 13 अङ्क। त्यसपछि 33 वा सो भन्दा बढी र 35 भन्दा कम शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड पर मिनेट बापत 14 अङ्क, र 35 वा सो भन्दा बढी शुद्ध शब्द प्रति मिनेट तपाईँको करेक्ट वर्ड पर मिनेट बापत 15 अङ्क दिनेछ है। तपाईँलाई चाहिँ यहाँ चाहिँ इङ्ग्लिसको यहाँ रहेको छ, त्यसपछि नेपालीको यहाँ रहेको छ। यही अनुसार तपाईँलाई चाहिँ मार्कहरू चाहिँ एजाइन हुन्छ। त्यसपछि 3 नम्बर रहेको छ फर्मुला फर क्यालकुलेसन करेक्ट वर्ड पर मिनेट रहेको छ। करेक्ट वर्ड पर मिनेट चाहिँ टोटल वर्ड टाइप रङ वर्ड
डिभाइड बाई 10 फर देवनागरी टाइपिङ रहेको छ। त्यसपछि करेक्ट वर्ड पर मिनट, टोटल वर्ड टाइप रङ वर्ड डिभाइड बाई 5 फर इङ्ग्लिस टाइपिङ रहेको छ। त्यसपछि यहाँ नोट रहेको छ के छ भन्दा अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि परीक्षामा दिएको टेक्स्टलाई आधार मानि टाइप गरेको टेक्स्टसँग भिडाइ चेक गरिनेछ। तत्पश्चात माथि उल्लेखित क्राइटेरिया बमोजिम अङ्क दिनेछ। दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षाले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यस शब्द गणना गरिने छैन भनिएको छ। हजुर साथीहरू, तपाईँहरूले चाहिँ टाइप गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ पङ्क्चुएसन चाहिँ तपाईँले मिलाउन पर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ इङ्ग्लिस टाइपिङ र नेपाली टाइपिङ देवनागरी टाइपिङ रहेको छ। यो चाहिँ तपाईँले चाहिँ यो अनुसार तपाईँले टाइप गरेर यहाँ चाहिँ तपाईँको चाहिँ मिनेट टाइप गर्ने फर्मुला पनि यहाँ रहेको छ है। यसरी तपाईँलाई चाहिँ एजाइन गरिएको हुन्छ। र साथीहरू, आशा छ यो भिडियो तपाईँले चाहिँ पुरै हेर्नुभयो होला र जान्नुभयो र बुझ्नुभयो कि के कस्तो पाठ्यक्रम रहेको छ, के छ कस्तो फर्मेट रहेको छ है। जस्तै यो भिडियो मार्फतबाट तपाईँले चाहिँ जान्न सक्नुभयो कि पाठ्यक्रममा के यो चाहिँ जस्तो तपाईँको उद्देश्य के रहेको छ, कम्प्युटर अपरेटरले कस्तो कुरा त थाहा पायो भने चाहिँ जस्तो राम्रो हुन्छ अथवा तपाईँको काम गर्न सहज हुन्छ भनेर यो योजना रहेको छ। पाठ्यक्रमको उद्देश्य यो रहेको छ। त्यसपछि योजना पनि यहाँ तपाईँलाई मैले बताइहालेँ। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अब मार्कहरूको प्र्याक्टिकल होइन थ्योरीको मार्क रहेको छ। त्यसपछि तपाईँको नेपाली टाइपिङको बारेमा रहेको छ। त्यसपछि तपाईँको के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ सिलेबस रहेको छ है। सम्पूर्ण सिलेबस यहाँ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि सिलेबस तपाईँको टर्म्स एन्ड टेक्नोलोजी यहाँ छ। त्यसपछि यहाँ स्याम्पल क्वेसन दिइरहेको छ, यस्तो खाले क्वेसन सोध्छ भनेर। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ अब प्रयोग गर्ने टाइपिङ स्किल टेस्टको लागि पनि यस्तो यस्तो तपाईँले गर्न सक्नुहुन्छ है भनेर तपाईँको चाहिँ यहाँ दिइरहेको छ। साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु न। र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न मन छ भने पक्कै पनि हाम्रो यस सन्दीप जोशी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस भिडियो मार्फत तपाईँले केही कुरा नबुझ्नु भएको छ अथवा केही कमी कमजोरी छ मेरो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ कमेन्ट सेक्सन खुला रहेको छ। कमेन्टमा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा। यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।